दृश्य टिभीको कार्यक्रम प्रज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजका अतिथि हुनुहुन्छ नेपाल अर्थोपेडिक हस्पिटल काठमाडौँमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर कैलाश भण्डारी। 3 दशकभन्दा बढी समयदेखि स्वास्थ्य सेवामा समर्पित डाक्टर भण्डारी केही वर्षदेखि विपश्यना ध्यानको आविष्कर्ता समेत हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनका अग्रणी नेता स्वर्गीय मदन भण्डारीका सहोदर भाइ डाक्टर भण्डारी अध्यात्म बिना जीवनको पूर्णता नहुने धारणा राख्नुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्कार। यहाँ एउटा अर्थोपेडिक सर्जन हुनुहुन्छ र यहाँको रुचि चाहिँ अध्यात्मतिर यहाँको झुकाव चाहिँ कसरी बढ्यो, यहीँबाट कुराकानी सुरु गरौँ। हरेक मान्छे यो धरतीमा आइसकेपछि पूर्ण सन्तुष्ट, पूर्ण शान्त कहिले नहुने रहेछ, किनभने हामीलाई सधैँभरि एउटा जीवनमा जिउनको लागि प्रेरणा दिइराख्ने र ड्राइभिङ फोर्स भनेको त इच्छा हो, तृष्णा, क्राइभिङ, आसक्ति, लोभ, यिनै चिजहरू र यसको चाहिँ परिपूर्तिको लागि लाग्दाखेरि जति लाग्दै गयो त्यति व्यथा, त्यति पीडा बढ्दै जान्छ, त्यति अरू चाहिँ के अरे आसक्ति, अरू इच्छा, लोभ थपिँदै जान्छ, अन्त्य कहाँ त भन्ने हुन्छ र मनमा शान्ति चाहिँ कहिले पनि नहुने रहेछ। बाहिर देखिनलाई मान्छेहरूले होइन म एकदम पूर्ण सन्तुष्ट, पूर्ण खुसी, पूर्ण ह्याप्पी छु भन्छु, तर पछिल्लो समयमा म के भन्छु भनेदेखि अलिअलि आध्यात्मतिर झुकाव भएको मान्छेले सत्यलाई स्वीकार्ने आँट गर्छ र हामीले आफूले आफैलाई सोध्यौँ भने म पूर्ण सन्तुष्ट, पूर्ण शान्ति छ त भन्दाखेरि सायदै मान्छे भेटिएला जो चाहिँ पूर्ण शान्ति र पूर्ण होस्। यो खास के गर्दाखेरि म पूर्ण चाहिँ ममा पूर्णता प्राप्त हुन्छ, पूर्ण शान्ति हुन्छु भन्ने त्यसको सीमा नभएको हुनाले एउटा छटपटी र उसले नै मान्छेलाई आध्यात्मिकतिर दोहोऱ्याउने हो। पहिले साइन्स पढ्दाखेरि नि यो धर्म कर्मप्रति अब अलिकति अन्धविश्वास पो हो कि, हजुर, यो चाहिँ विज्ञानसम्मत छैन कि भन्ने खालको भाव भए कि आएन। हामी प्रायः जसो पूजापाठ मन्दिर चाहिँ स्वेच्छाले गएर होइन म चाहिँ क्लिन हुन्छु, म माझिएर एकदम निर्मल हुन्छु भन्दा पनि जब मलाई पिर पर्छ, जब मेरो आँखाबाट आँसु आउँछ, जब मनमा असह्य डाह हुन्छ, त्यति बेला म मन्दिर जाने हो भनेपछि म स्वार्थले मन्दिर जाने हो होइन। गीतामा के भनेको छ भने भगवान् श्रीकृष्णले अर्जुनलाई उपदेश दिँदाखेरि अब त्यो त सिम्बोलिक हो होइन, ए पार्थ मलाई 3 खालका मान्छेहरूले मलाई खोज्छन् पुज्छन् भने एउटा चाहिँ अर्थार्थी भनेको हे भगवान् म तपाईँलाई यो गरिदिन्छु, त्यस बापत तपाईँले मलाई यो गरिदिनु भनेर कामना प्राप्त गर्ने होइन। अर्को चाहिँ आर्त भनेको छ, पीडामा आपतमा परेकाले विपदबाट मुक्त गर भनेर। अर्को चाहिँ मुमुक्षु, मुमुक्षु भने चाहिँ ज्ञान, साँचो कुरो सत्य के हो रहेछ त त्यसको खोजी गर्ने र प्राप्त गरौँ न, अल्टिमेट ट्रुथ के रहेछ भन्ने 3 खालका हुन्छन्। तर 3 खालमा सबभन्दा पछिल्लो चाहिँ एकदमै कम हुन्छन्। त्यसैमा अब प्रसङ्ग आइहाल्यो, गीतामै भनेको छ कोही लाखौँ मान्छेमा मध्ये केही मान्छेमा मात्रै ल यो के रहेछ है भन्ने चिजमा लाग्छन्। अब त्यो के रहेछ है भन्ने लाग्ने मान्छे मध्येका धेरै मध्ये केही अफ्यूले मात्रै के अरे साँचो मार्ग पहिलाउँछन् र साँचो मार्ग पहिल्याएका भेरी अफ्यूले मात्रै अनि अल्टिमेट ट्रुथ भेट्छन् भनेर भनेको छ कि। हजुर, यो विपश्यना ध्यानको ध्यान शिविरमा चाहिँ हजुर कसरी जोडिन पुग्नुभयो, यसको अनुभव अलिकति सेयर गरिदिनुहोस् न। अब यो पनि रमाइलो प्रसङ्ग छ, यो के भने अब यो चाहिँ आध्यात्मिक शान्ति, मानसिक शान्ति उसको लागि अब के गर्दा हुन्छ भने तिलस्मी कहानीहरू पढियो, विभिन्न चमत्कारका कहानीहरू पढियो, साधु सन्त ऋषिमुनिहरूका के रहेछ, कुनै अब कसैको चाहिँ एकदमै ठुलो गुरु होइन ठुलो सन्तको हात पर्ने बित्तिकै यो चाहिँ बिजुलीमा चाहिँ लगेर तपाईँको मोबाइल चार्ज भए जस्तो चार्ज फुल भएर पुरै आध्यात्म अथवा इन्लाइटमेन्ट आइहाल्छ कि भन्ने प्रकाशमय अब के शक्तिपात के पात भन्ने राखेर कहाँ भेटिन्छ भनेको हिँडियो। हामी पनि अब त्यस्तै कतिपय चाहिँ साधुहरूको पछाडि हिँडियो,
कहिले कृपा हुन्छ भन्दा भने कहिले कृपा हुन्छ भने कृपा चाहिँ अब हेर्नुस् 5-7 वर्षसम्म भएन गरे मान्छेको लाइफ भनेको एकदम लिमिटेड हुन्छ हैन त्यही भएर आफैतिर चाहिँ खोजितिर लागि फेरि हैन 5-7 वर्ष भनेको तपाईको जीवनकालको त एउटा महत्त्वपूर्ण हिस्सा हो हैन स्थित प्रज्ञा भनेको छ मान्छे चाहिँ विचलित नभईकन समरसमा बस्ने भनेको छ हैन त्यो भयो भने आनन्द हुन्छ त्याग गर्ने भनेको छ कर्मलाई अकर्म विकर्म बनाउने भनेको छ तर कसरी व्हाट इज द वे त्यहाँसम्म पुग्ने कसरी ल ठीक छ त्यो राम्रो चीज छ हैन त्यो तर त्यहाँ चाहिँ कुन बाटोबाट हिन्ने भने त्यहाँ मार्ग छैन हैन हो त्यो मार्गको खोजीमा छटपटाहटमा एकजना साथीले पहिला चाहिँ उहाँ सरकारको उच्च पदस्थ ब्युरोक्रेट पनि हुनुहुन्थ्यो उहाँले यो चाहिँ हामीले गरियो भने देखिने गरी अहिले देखिने तपाईलाई महसुस हुन्छ एकचोटी प्रयास गर्नु भने अब विपश्यना जानलाई सुरुमा डर पनि लाग्यो कहीँ नभएको चिज हो यो त विपश्यना भनेको त बुद्धिस्टहरूको ऊ हो बुद्ध धर्ममा लागिने हो र म त हिन्दू धर्ममा जन्मिएको मान्छे मेरा परिवारका सबै मान्छेहरू हिन्दू अब फेरि म त चाहिँ के भने अछुत के अरे यो अर्कै धर्मको चाहिँ मेरो चाडपर्व संस्कृतिमा चाहिँ परम्परामा नचल्ने मान्छे हुन्छु कि भन्ने एक्लै त किन जाने तर प्रयास त गर्नै पर्यो यहाँ त यस्तो राम्रो भनेको छ सबले अहिलेदेखि स्वभावले पनि तपाईँलाई मानसिक शान्ति हुन्छ तपाईँलाई परिवर्तन महसुस हुन्छ भने किन ट्राई नगर्ने भन्ने कस्तो ठाउँ एक्लै जाँदाखेरि केही भइहाल्छ कि भनेर मोहन पोखरीमा बस्नु पहिले मोहन पोखरीमा भयो जाने बेलामा पनि अब ओहो अब यसमा चाहिँ अलिकति शुद्ध लुगा लाउनुपर्छ भनेर थमेलमा गएर रातो ड्रेस पनि लगाइयो होइन किनियो अनि त्यहाँ गएर बस्दै गइसकेपछि अनुभव भयो त्यो त विज्ञान रहेछ अमृत रहेछ तपाईँले प्रयास गरेपछि तपाईँले प्रत्येक क्षण प्राप्त गर्दै जानुहुन्छ तपाईँ जति हिँड्नुहुन्छ तपाईँमा भर पर्छ कहाँ पुग्नुहुन्छ भन्ने कुरो हजुर बिचमै बस्नु भयो भने थाक्नु भयो भने सके तपाईँको अनुभवमा हजुर विपश्यना गर्नुभन्दा अगाडिको डाक्टर कैलाश भण्डारी हजुर र अहिले विपश्यनाको अभ्यासी हजुर साधक हजुर कैलाश भण्डारीमा चाहिँ आफैलाई मूल्याङ्कन गर्दाखेरि कस्तो फरक पाउनुहुन्छ जीवनलाई मैले चिनेको थिइनँ जस्तो लाग्यो जीवनलाई के अरे जीवन के हो र हाम्रा चाहिँ शरीर मन मानसभित्रमा भएका चिजहरूको प्रोसेस के हो भन्ने कुरो नि अनभिज्ञ टोटल थिएँ होला जस्तो लाग्छ हजुर त्यसपछि अब अहिले चाहिँ अब आफैले आफैलाई मूल्याङ्कन गर्न अलिक गाह्रै चिज हो तैपनि स्वमूल्याङ्कन गर्दाखेरि अहिले मलाई के कारणले यस्तो यो चाहिँ क्रेभिङमा ड्राइभिङ गर्यो के कारणले मलाई यो चाहिँ के अरे यो द्वेषमा अथवा क्रोधमा अरूपछिको ईर्ष्यामा यस्तो चिजमा के चिजले लगिरहेछ के कारण हो त्यसलाई कसरी चाहिँ सही ट्र्याकमा ल्याउन सकिन्छ भन्ने कुराहरूको थोर बहुत अनुभूति चाहिँ हुन थाल्यो आफ्नो स्वमूल्याङ्कन पनि स्वमूल्याङ्कन गरेपछि यहाँले हाम्रो यो परम्परागत खालको ध्यान साधना विधि हजुर र यो बुद्धिस्ट पद्धतिमा आधारित हजुर विपश्यनामा चाहिँ कस्तो फरक अनुभूति गर्नुभयो कन्सन्ट्रेसन जे चिजबाट पनि तपाईँले गर्न सक्नुहुन्छ राम्रो चिजमा पनि गर्न सक्नुहुन्छ नराम्रो चिजमा पनि गर्न सक्नुहुन्छ हाम्रो के अरे उद्देश्य भने चाहिँ ज्ञान सिद्धि भनेको प्रज्ञामा प्रज्ञानमा रहने ज्ञान सिद्धि भइसकेपछि तपाईँले देश दुनियाँ जगत यो ब्रह्माण्डलाई जस्ताको तस्तै बुझ्ने के छ रीति के छ प्रकृतिको रीति रिवाज के छ तपाईँलाई दुःख दिने चिजहरू के हुन् अल्टिमेटली होइन कुनै परम्परामा बाँधिराखिन जरुरी रहेन रहेछ यी चिजमा तपाईँ हिन्दू हुनुहोस् क्रिस्चियन हुनुहोस् मुस्लिम हुनुहोस् वाट एभर वास्तविकता तब के भने विज्ञान भनेको के भने मैले तपाईँलाई मैले सियोले घोचेँ भने तपाईँलाई पनि दुख्छ मलाई पनि दुख्छ भनेपछि ध्यानको अल्टिमेट उद्देश्य भनेको चाहिँ वास्तविक वास्तविक स्वरूपको बारेमा यथार्थ बोध गर्नु ज्ञान सिद्धि ज्ञान सिद्धि ज्ञान सिद्धि भनेको तपाईँमा यस्तो चाहिँ डेभलप होस् तपाईँलाई सत्य होइन प्राप्ति भइसकेपछि अहिले चाहिँ जुन बाहिरका तपाईँलाई म्यानुपुलेट गर्ने चिजहरूले तपाईँलाई केही पनि असर गर्दैन किनभने तपाईँलाई थाहा हुन्छ होइन तपाईँको स्टिमुलेसन तपाईँको दुःखको जड के हो भन्ने थाहा हुन्छ थाहा हुन्छ हाम्रो सारा दुःखको जडहरू हामी भित्रै रहेछ भन्ने कुरो चाहिँ महसुस हुन्छ कि यहाँले यो ध्यान गर्दाखेरि कुनै पार्टिकुलर समयमा गर्नुहुन्छ अथवा चाहिँ के छ यहाँको टाइम टेबलको बारेमा भन्दैन
कहिलेकाहीँ टाइम छोडिन्छ, नभए चाहिँ मैले बिहान एक घन्टा बेलुका एक घन्टा गर्ने हो, दुई घन्टा गर्नु, तर के भने धेरै जसो चाहिँ के हुन्छ भने त्यो पुरा दुई घन्टा दिन सकिँदैन, कहिलेकाहीँ छुट्याउनु पर्ने हुन्छ। भनेको यहाँले फलो गर्ने विधि प्रविधि चाहिँ विपश्यनाको फलो गर्नु, विपश्यना हो, विपश्यना नै हो। हजुर, विपश्यनाको कुन कुन स्टेज यहाँले साधना गर्नुभयो भनेको चाहिँ आनापाना, शक्ति पठान अथवा मैले होइन 10 डेज कोर्स मैले अब यो त कहिले पटकले त खास नापिँदैन रहेछ, तर मैले भन्दाखेरि 5 चोटि मैले कम्प्लिट 10 डेज बसेको छु, 5 पल्ट 10 दिनको बसेको छु। एकचोटि अनि सती पठान अलिकति फरक खालको हुन्छ, त्यो बसेको छु। एकचोटि सेवामा बसेको छु, बस्दाखेरि कति प्रोग्रेस हुने भन्ने चाहिँ त्यति प्रेडिक्टेबल नहुने रहेछ, तर 10 डेज त्यहाँ बस्दाखेरि चाहिँ सबै इन्भाइरोमेन्ट तपाईँलाई शुद्ध खालको इन्भाइरोमेन्ट दिन्छ, त्यो प्युरिफिकेसनको एउटा किनभने त्यहाँको त्यो खानपान रहनसहन होइन, अनि आर्य मौन पालन गर्ने, नोबल साइलेन्स, यी चिजहरू वातावरण उनीहरूले हजुर हजुर त्यहाँको म्यानेजमेन्टहरूले दिन्छ र तपाईँलाई सजिलो हुन्छ। विपश्यना मात्रै यस्तो विधि हो कि तपाईँले हरेक विपश्यनाले तपाईँलाई माइन्डफुलनेस अवेर अल द टाइम भनेको छ क्या, तपाईँसित म गफ गर्दैछु, म अहिले विपश्यना गर्न सक्छु, म आफै फिल गरिरहेको छु, मेरो सेन्सेसनहरू, म अहिले कुन पोजिसनमा बसिरहेको प्र्याक्टिस अहिले पनि गर्न सकिन्छ, सकिन्छ, म अहिले तपाईँसित चाहिँ गफ गरिरहेको छु, तर मैले म यहाँ कसरी बसिरहेको छु, मेरो पोस्चर के छ, मेरो शरीरको स्थिति के छ, अनि म फिल गरिरहेको छु होइन। तर रमाइलो कुरो के छ भनेदेखि हाम्रो यो उसमा चाहिँ के अरे धेरै डिटेलमा त मलाई थाहा छैन, नजाउँ, तर मैले त गीता पढ्दाखेरि सबै त्यसमा विपश्यना नै विपश्यना रहेछ। हेर्नुहोस्, तपाईँको विपश्यनाको माध्यमबाट तपाईँले समता प्रज्ञामा कसरी रहने भन्दाखेरि तपाईँको जुन संवेगहरू, इम्पल्सहरू, जुन चाहिँ स्टिमुलेसनहरू आउँछ नि, तिनीहरूले तपाईँलाई हल्लाउने हो नि त। यो हाम्रा जुन 6 इन्द्रियहरू छन् नि, कान, नाक, आँखा, मुख, जिब्रो, त्वचा, यिनीहरूबाट तपाईँले स्टिमुलेसन लिनुहुन्छ र मूल्याङ्कन गर्नुहुन्छ, अनि त्यसलाई राम्रो नराम्रो भनेपछि अनि त्यसले तपाईँलाई डगमगाउने हो। विपश्यनाको एउटा स्टेजमा गइसकेपछि सबै चिज यिनीहरू नाशवान छन्, अनित्य छन्, इम्परमानेन्ट छन्, यिनीहरूलाई महत्त्व दिन्न, म चाहिँ एकदम समतामा बस्छु भनेपछि भित्री तपाईँको जुन मानस, जुन चाहिँ हामी सबकन्सियस माइन्ड भन्छौँ, त्यो स्टेजमा पुगिसकेपछि त्यो स्टिमुलसले तपाईँलाई चाहिँ इफेक्ट गर्न छोडिसकेपछि तपाईँले हजुर ज्ञान दर्शन हुन्छ। अनि त्यसमा त्यही भनेको छ उत्क्रामण त नै, उत्क्रामण भनेको कुनै चिज खटपट आउने बित्तिकै, आवाज आउने बित्तिकै त्यहाँ उत्क्रामण भयो, उत्क्रामण भइसकेपछि के भयो त त्यो विज्ञानले थाहा पायो, अनि त्यस पछाडि संज्ञाले मूल्याङ्कन गर्यो होइन, संज्ञाले मूल्याङ्कन गरेपछि ओहो यो त राम्रो भनेपछि वेदना भनेपछि संवेदना, के अरे सुखद संवेदना अथवा दुःखद संवेदना भयो, अनि अब त्यसबाट संस्कार भनियो भनेपछि गीतामा त्यो चिज पनि भने रहेछ। हामी त गीता पढेर त्यो चन्दन यसो गरेर नमस्कार गरेर ल अब मलाई पुण्य लाभ भनेर हिँड्थ्यौँ। अर्थोपेडिक्स भन्ने बित्तिकै त हजुर हड्डीलाई जोड्नेदेखि लिएर फ्याक्चरका केसहरू होला, कति बिरामी हेर्नुहुन्छ एक दिनमा? साधारणतया यति भन्ने त हुँदैन, तर अब कहिलेकाहीँ धेरै हेर्दाखेरि 50, 55, 60 जनासँग पनि हेर्नुहुन्छ। अनि पहिले चाहिँ यो मेडिटेसनमा बस्नुभन्दा अगाडि नै धेरै बिरामी हेर्दाखेरि आफूलाई चाहिँ एकदमै दिगदार, झिझो लाग्ने अथवा चाहिँ टायर्डनेस फिल हुने, अनि मेडिटेसन गरेर चाहिँ एकदमै आफू फ्रेस भएर इनर्जाइज भएर गएको दिनमा के त्यस्तो फरक अनुभूति हुन्छ अपरेसन गर्दा काममा? एउटा के हुन्छ भने तपाईँलाई सुरुमा मैले यो मेरो चिकित्सा क्षेत्रलाई मेडिकल साइन्सलाई साइन्सको रूपमा मात्रै लिने गर्थेँ, अहिले साइन्स भन्दा पनि मलाई मोर चाहिँ आर्ट्स जस्तो लाग्छ क्या, स्टेट अफ आर्ट। मेडिकल साइन्स भनेको चाहिँ स्टेट अफ आर्ट, आर्ट्स तपाईँको किनभनेदेखि साइन्स भने मैले तपाईँलाई होइन, म हड्डीको डाक्टर, तपाईँले यहाँ फ्र्याक्चर भएर आउनु हो, मैले तपाईँको फेसियल एक्सप्रेसन पनि हेरिनँ, यो होइन तपाईँ यहाँ दुईवटा बोन हुन्छन् रेडियस र अल्ना भने, ए रेडियस अल्ना भाँचिया रहेछ, यसमा म प्लेट हाल्छु, तपाईँको संवेदना, तपाईँको छोरालाई कति पीडा भइरहेछ, आमालाई कति पीडा भइरहेछ, घरको मान्छेहरूलाई कति बर्डन छ भन्ने कुरो मैले विज्ञानले त्यति टच गर्न सक्दिनँ। स्टेट अफ आर्ट्स भनेको होलिस्टिक एप्रोच, किनभने ठिक छ तपाईँको त्यो भाँच्य छ, तपाईँको सामाजिक एउटा तपाईँको चाहिँ भ्यालु छ, तपाईँ कसैको श्रीमान हुनुहुन्छ, कसैको छोरो हुनुहुन्छ, तपाईँलाई पीडा छ, सायद आर्थिक केही ऊ होला तपाईँलाई, सबै चिजलाई होल उसमा राखेर एप्रोच गरेर तपाईँलाई सकेसम्म म्याक्सिमम् बेनिफिट होइन, म्याक्सिमम् गुड ट्रिटमेन्ट, तपाईँलाई पनि अलिकति बर्डन नहुने खालको कसरी दिन सकिन्छ भन्ने कुरो चाहिँ
त्यो खालको सोचाइ आयो पछिल्लो समय आउँदो रहेछ हजुर मैले एकदम दिगदारी फिल गर्ने खालको छ नि यो आफ्नो प्रोफेसनल लाइफमा चाहिँ हजुर त्यस्तो व्यवहारमा पनि चेन्ज हुँदो रहेछ ध्यानले हुन्छ तपाईँलाई अलिकति हाइपर हुने कहिलेकाहीँ हुन्छ हुन्छ अनि अरूको खोजी नीति गर्ने अघि भन्नुभयो नि यहाँले अनि यो पास्टमा चाहिँ रुमल लिने फ्युचरको चिन्ता गर्ने होइन अनि चाहिँदो नचाहिँदो खालको शङ्का उपशङ्का गर्ने होइन अब नेपालीको त फेरि बढी कन्सपिरेसी थ्योरीमा विश्वास गर्छ नि त षड्यन्त्रको सिद्धान्त भन्छ यसले गर्दाखेरि मलाई यस्तो भएको उसले गर्दा यस्तो भएको अनि त्यस पछाडि आफ्नो गल्तीलाई पनि न्यायीकरण गर्ने मैले अब त्यसलाई चाहिँ पिटेँ किन पिटेँ भन्दाखेरि त्यसले यसो गर्यो नपिटेर पनि के गर्नु त ठिकै हो मैले पिटेको भन्दाखेरि अब मलाई भित्रबाट मैले गलत गरेँ भन्ने आइरहेछ तर मेरो त्यो भित्रको मलाई मनाउन पनि मैले जबरजस्ती होइन त्यसलाई नपिटेर हुँदैन थियो नि त मान्न या भित्र मान होइन त्यसलाई नपिट्या त्यसले बदमासी गरेको थियो मैले पिट्नै पर्ने बाध्यता थियो क्या भने मैले म आफैलाई मनाउन खोज्थेँ कि पहिला अब अहिले चाहिँ मैले के स्वीकार कमजोरीलाई लेप लगाइदिने आफैले लेप लगाएर त्यहाँ सान्त्वना दिने क्या स्वसान्त्वना होइन तर अहिले चाहिँ के भनेदेखि मैले गल्ती गरेको भने गरेको हो मिस्टेक गरियो अब सकेसम्म सुधार गर्दै जाने हो भन्ने कुरो एउटा अर्को कुरो चाहिँ के भने तपाईँलाई अनुभव हुँदो रहेछ जस्तो तपाईँलाई रिस उठ्न थाल्यो भनेदेखि रिस नउठ्ने भने होइन उठ्छ तर तपाईँलाई अवेरनेस हुन्छ रिस आयो है अब अरू फर्दर ड्यामेज के नगर्ने त्यसलाई हेर्न थालियो अब ड्यामेज के नगर्ने भन्दाखेरि अब घरमा पनि हुन्छ नि श्रीमान श्रीमतीको झगडा परालको आगो भएर भइरहेको रिस उठिरहेको छ जोसित बढी सँगै बस्यो उहीसित बढी उठ्छ होइन रिस पनि उठ्छ ऊ पनि अब सबै चिज होइन माया पनि त्यही हुन्छ अनि अब त्यसलाई चाहिँ अब के हुन्छ भने अहिले म रिसाएर मैले दुई शब्द बोलेँ भने उसले चार शब्द बोल्छ यो आगो सल्किँदै जान्छ कसरी कन्ट्रोल गर्ने त भन्दा त्यसलाई हामीले आगोमा हात राख्यौँ भनेदेखि पोल्छ सबभन्दा पहिला हामीले के गर्छौँ हात तान्छौँ नि फर्दर ड्यामेजबाट डोक्यो अब यो घडीमा पनि फर्दर ड्यामेजबाट जोगिन म चाहिँ के गर्छु नि म चुप्प लाग्छु यहाँको ठुलो दाजु हजुर सन्यासी नै हुनुहुन्छ देवघाटमा लामो समय बस्नुभयो होइन अनि हाम्रो नेकपा एमालेको तत्कालीन महासचिव मदन भण्डारी हजुर कम्युनिस्ट पार्टीलाई प्रजातान्त्रिकरण भन्छ नि लोकतान्त्रिकरण गर्नको लागि चाहिँ महत्त्वपूर्ण योगदान खेल्नुभयो हजुर अब हाम्रो आम बुझाइ भनेको कम्युनिस्टहरू चाहिँ धर्म कर्म नमान्ने हजुर यस्तो कम्युनिस्ट परिवारबाट आएको हजुर यस्तो शान्त सौम्य देख्दाखेरि चाहिँ नि तपाईँलाई काहीँ कतैबाट कुनै प्रश्नहरू अनि केही कमेन्टहरू आउँदैन सुरुमा बनारस पढ्न गएको मेरो ठुलो दाइ होइन उहाँले नि उहाँहरूको पनि डिफ्रेन्स कति भने उहाँ 5 वर्ष डिफ्रेन्स ठुलो दाइ र मदन भण्डारीज्यूको 5 वर्ष डिफ्रेन्स हजुर उहाँ पढ्नुभयो हजुर मदन भण्डारीले पूर्वीय दर्शन चाहिँ त्यति डिपली नपढ्नु भएको भएदेखि उहाँले जबज प्रतिपादन गर्न सक्नुहुन्न थियो कम्युनिजम मात्रै पढेको आधारमा त्यो तयार भएको होइन जुन चाहिँ के अरे जब जबजमा भएको चिजहरू डिपली हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ वेदको राम्रो पार्ट भनेको उपनिषद खण्ड ज्ञान वेदमा दुईवटा छन् एउटा कर्मकाण्ड र एउटा उपनिषद वेदमा भएका उपनिषदहरू यी चिजहरू उहाँले त संस्कृतमा चाहिँ नै के अरे पछि त अब अरू साहित्यमा पनि गर्नुभयो पहिला संस्कृतमै मास्टर्स गर्नुभयो होइन वेद संस्कृत नजान्ने त्यो नजान्ने भन्ने कुरै हुँदैन थियो कम्युनिजममा भएका चिजहरूलाई जुन चाहिँ अनप्र्याक्टिकल छ नि प्र्याक्टिकल नभएका चिजहरूलाई हटाएर कम्युनिजममा भएका राम्रा चिजहरू लोक कल्याणकारी समाज सबैलाई समान अवसर होइन अनि त्यस पछाडि राष्ट्रको उन्नति होइन अनि समान अस्तित्व यी चिजहरूलाई मेन्टेन गर्दै पूर्वीय दर्शनमा भएका चिज र हामी कहाँ यहाँ जे फिट हुन्छ नि ऋषिमुनिहरू त हाम्रो चाहिँ भारतवर्षमा यहाँ भएर उनीहरूले चाहिँ ऊ गरेका हुन् ज्ञान सिद्धि पाएका हुन् र ऋषिमुनिहरूले जुन बनाएका जुन कतिपय नियमहरू छन् यो समाज राम्ररी डिसइन्टिग्रेट नभइकन चलोस् भनेर जुन बनाएका विधिहरू छन् अहिलेसम्म चलिरहेको छ उनीहरूले सोचेर कतिपय चिज हामीले बुझ्दैनौँ तर डिपली गयौँ भने कतिपय यी चिजहरूमा किन यस्तो नियम ऋषिहरूले बनाए भन्दाखेरि समाज राम्ररी चलिराखोस् होइन कन्टिन्यू भइराखोस् भनेर गरे हो ती सबै चिजहरू उहाँले बुझ्नुभएको थियो र त्यसैलाई संश्लेषण गरेर जनताको बहुदलीय जनवाद भनेर लिएर आउनुभयो भनेपछि यहाँलाई चाहिँ पूर्वीय संस्कृति दर्शन घरको वातावरण सबैको छाप्ने भन्नुपर्छ यो अध्यात्मतिर रुझान हुनुमा चाहिँ
वातावरण त्यस्तै भयो नि भन्नु पर्ला हजुर अलिकति त्यसको कसरी डोरियो भन्दा चाहिँ एउटा साथीभाइ सङ्गत पनि हुनसक्छ हेर्नुहोस् मलाई रिग्रेट के लाग्छ भने जुन चिज अहिले मैले प्र्याक्टिस गरेको छु त्यो भनेको 1980 नै थियो म जन्मेको 1967 त्यति बेलै लागेको भएदेखि मलाई अझै कति बेनिफिट हुन्थ्यो भन्ने लाग्छ होला तर टाइम नआइकन एभ्रिथिङ हुँदैन रहेछ हेर्नुहोस् हजुर नेपालमा आएको धेरै पछाडि होइन हजुर हजुर 1980 सुरु भएको चिज तपाईँको म 2014 गएँ भने कति पछाडि भन्नु त होइन त्यो त्यो पनि पछाडि भन्न पनि मिल्दैन नम्बर पनि चाहिँ अब तपाईँको एउटा कुनै नम्बर भनेको त जस्ट नम्बरले त सबै कुरा इन्डिकेसन त गर्दैन नि त फेरि होइन यहाँले अघि नै भन्नुभयो कति घन्टा बस्यो कतिपटक गयो भन्ने कुरा हुँदो रहेछ त्यो त हुँदैन साइन्सको दृष्टिकोणबाट हेर्दाखेरि मेडिकल साइन्सको दृष्टिकोणबाट हेर्दाखेरि यहाँको बुझाइमा ध्यान चाहिँ के हो त मेडिटेसन चाहिँ के हो त मेडिटेसन भनेको एउटा तपाईँको ब्रेनको ट्रेनिङै हो ध्यान गर्नुभन्दा अगाडि पछाडि ध्यानको प्रोसेसमा हाम्रो ब्रेन सेलहरूले कसरी काम गरिरहेका हुन्छन् यो चाहिँ इलेक्ट्रिसिटीको प्रभाव कस्तो हुन्छ भन्ने त त्यो इइजीहरू यिनीहरू गरेर अब अहिले त त्यो न्युरो साइन्सको जर्नलहरूमा पनि आइसकेका चिज हो हजुर ट्रेन कति ट्रेन गर्ने भन्ने हो कि पोख्त कति भन्ने तपाईँले सानामा जन्मिँदाखेरि बच्चा राम्ररी हिँड्न जान्दैन ट्रेनिङ हुँदै गएपछि हिँड्न जान्दछ अलि पछि दौडिन जान्दछ अलि पछि साइकल चलाउन जान्दछ अझै ट्रेनिङ गऱ्यौँ भने सर्कसमा हेरौँ त कसरी उल्टा पाल्टा गरेर डोरीमा हिँड्न जान्दछ हजुर हाम्रो ब्रेनको थट प्रोसेस र त्यो चाहिँ सत्यलाई प्राप्त गर्ने जुन पेनिट्रेसन जति पिन पोइन्ट सानो सूक्ष्म बनाउँदै जान्छौँ नि सूक्ष्मलाई हेर्नलाई जसरी माइक्रोस्कोपको आविष्कार भएपछि सानो चिजहरू देखियो नि हामीले ब्रेनलाई जति पिन पोइन्ट सार्प कन्सन्ट्रेट गर्छौँ त्यति नै त्यो एकदम तीक्ष्ण हुन्छ र त्यसले हजुर फाइन्डहरू तथ्यहरू पत्ता लगाउन सक्छ लामो समय पछाडि यो मेडिटेसनको अभ्यासले हजुर ब्रेन पनि चेन हुँदो रहेछ भन्ने खालको अहिले पछिल्लो फाइन्डिङ छ त्यो चाहिँ यसबारेमा यहाँले केही अनुभवहरू केही सेयर गर्नुहुन्छ त्यो चाहिँ पहिलाको डार्विनहरू लामार्कहरूले जुन ल्याए नि हजुर प्रयोग नभएको अङ्गहरू चाहिँ डिसएपियर हुँदै जान्छन् भन्ने खालको कुनै जमानामा हाम्रो पनि टेल हुन्थ्यो टेलबोन पछि चाहिँ प्रयोग नभएको हुनाले डिसएपियर हुँदै गयो भनेर अब अथवा कुनै अङ्ग हामी चाहिँ प्यारालाइसिस भएको मान्छे सुतिराख्यो भने उसका हातका मसलहरू होइन खुट्टाका मसलहरू सुक्दै जान्छन् ब्रेन युटिलाइज गरेन भने पनि ब्रेन पनि त एट्रोफी हुँदै जान्छ सुक्दै जान्छ जब तपाईँले उसलाई जब दिनुहुन्छ काम लगाउनुहुन्छ भने उसको मेटाबोलिजम बढ्दै जान्छ ऊ हुन्छ डेभलप भनेपछि ब्रेनलाई ट्रेन गर्ने चाहिँ मेडिटेसनभन्दा अर्को कुनै विधिहरू छैन भनेर बुझ्दा हुन्छ अहिलेसम्म यस होइन जसले चाहिँ अब यो होइन त्यति मात्रै भन्दाखेरि अलिकति अलिक कसै कसैको के अरे बायसनेस कसै कसैको आपत्ति हुनसक्छ हामीले चाहिँ यो रिसर्चकै कुरा गर्नु रिसर्चको कुरा गर्दाखेरि ब्रेनलाई ट्रेनिङ गर्नलाई एउटा त तपाईँले ट्रेनिङ ट्याम गर्ने होइन जसरी हामीले जनावरहरूलाई गर्छौँ नि ट्रेनिङ दिन्छौँ नि हात्तीले जङ्गली हात्तीले भेट्यो भने मान्छेलाई फालिदिन्छ च्यातिदिन्छ घरेलु हात्तीले केही घरेलु हात्तीलाई हामीले चाहिँ ट्रेनिङ दिएपछि त्यो हाम्रो सेवा गर्छ ब्रेनलाई ट्रेनिङ गर्ने एउटा सबभन्दा बेस्ट उपाय मेडिटेसन त्यसमा अरू पनि जोडिन सकिन्छ जुन हामीले अरू स्किलका कामहरू प्रोफेसनका कामहरू गर्छौँ त्यो पनि ब्रेनबाट ट्रेनिङ भएर यहाँको अनुभवमा चाहिँ अब यो जीवन के रहेछ जीवन भन्छौँ नि हामीले बुझ्दा बुझ्दै होइन बुझ्न ढिलो हुँदाहुँदै होइन बित्ने रहेछ हजुर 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 बुझ्छु भनेर बुझ्ने प्रयास नगर्दा नगर्दै थाहा नहुँदै जान्छ र जति बेला बुझिएर बुझ्ने प्रयास गर्छु भन्दा भन्दै जान्छ र कोही लक्की भागवानीहरूले मात्रै जीवनलाई बुझेर जाँदो रहेछन् कि अनि मृत्यु चाहिँ के रहेछ मृत्यु भनेको त एउटा अवसर अवसरै हो नयाँ स्टार्टिङको लागि अवसर मान्छेहरूले अब विश्वास गर्ने नगर्ने भन्ने चिज हो होइन एउटा मृत्यु भनेको एउटा चाहिँ ट्रेनको प्लेटफर्म हो त्यस पछाडि पटरी चेन्ज हुन्छ र अर्को नयाँ फेरि यात्रा सुरु हुन्छ पुनर्जन्ममा विश्वास लाग्छ कि लाग्दैन अब लाग्छ भनौँ भने मसित इभिडेन्ट केही पनि छैन छैन होइन हजुर यहाँको अनुभूतिले के लाग्दैन भन्दाखेरि पनि मसित इभिडेन्ट छैन हेर्नुहोस् जस्तो तपाईँ त्यस्तै म लाग्छ भन्दाखेरि अब इभिडेन्ट के त भन्दाखेरि हुन्छ अब तर के भने एउटा चाहिँ कार्य कारणको रिलेसन हेर्दाखेरि होइन जुन चिज छ नि म अहिले
यहाँ जुन चाहिँ रेन्डम उसको थ्योरी अनुसार हेर्ने हो भने म अमेरिका किन जन्मिनँ र यहीँ जन्मेँ भन्ने पनि प्रश्न आउन सक्छ, त्यसको पनि उत्तर मसित छैन छैन होइन हजुर। मैले के अरे अब अरू नै प्रोफेसन गरेको वा हुन्थ्यो, कतिपय चाहिँ अन्डर खाएर गएर किन यो प्रोफेसन गरिसके गरिरहे भन्दा पनि सबै चिज कन्साइडेन्स होइन काकतालले उत्तर दिन्छ जस्तो लाग्दैन लाग्दैन। तर एकदम तपाईँको जटिल प्रश्न मेरो चाहिँ के अरे वाक्य नै बन्द हुने अब विश्वास लाग्छ भनौँ कि लाग्दैन भनौँ यस्तो चाहिँ होला कुराकानी जस्तो शरीर छोड्दाखेरिको जुन चाहिँ इनर्जी भनौँ न त्यो चाहिँ भनेको डिस्ट्रोय हुँदैन नष्ट हुँदैन भन्नेसम्म चाहिँ भन्न सकिएला कि हो। शरीर छोड्दाखेरिको जुन संस्कार छ ऊ छ हामीले विभिन्न उसमा चाहिँ अनुभवमा पनि देख्छौँ, कोही मान्छेहरू सुपर जिनियस पावर लिएर आएछन् त्यसलाई एक्सप्लेन कसरी गर्ने होइन, कहिलेकाहीँ समाजमा देखिन्छ त्यस्ता चिज देखिन्छ हजुर। अब किनभने जुन हाम्रो साधारण विज्ञानले जन्मिने बित्तिकै मान्छेमा चाहिँ अब त्यो के अरे मेमोरी त पहिलाको रहँदैन होइन, त्यस्तो मेमोरी लिएर आएका मान्छेहरू पनि छन् त्यसलाई कसरी एक्सप्लेन गर्नु, यति धेरै अनएक्सप्लेन भनेको यसलाई यसलाई चाहिँ तपाईँको यो साइन्स एउटा एउटा फ्रेममा मात्रै कतिपय कुरा भन्न सकिँदैन सकिन फ्रेममा सकिँदैन, त्यसलाई चाहिँ अब पछि ठ्याक्कै जुन दिन तपाईँ हामीलाई अनुभव हुन्छ त्यो दिन हो गरौँला, त्यसलाई चाहिँ त्यो यसको उत्तर चाहिँ त्यो उसैलाई नै छोडिदिउँ न होइन। जब मान्छेले भन्छ नि इन्लाइटेन भएपछि कस्तो रहेछ इन्लाइटमेन्ट निर्माण कस्तो छ भन्दाखेरि यो चाहिँ यो वेदमा अथवा संस्कृतमा उपनिषद्मा के भने नेति नेति यो जस्तो हुन्छ भन्दा त्यो पनि होइन, यो जस्तो हुन्छ त्यो पनि यो पनि नेति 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 भनेको छ नि, भनेपछि त्यो हुन्छ हुन त तर मेरो मुखले होइन मेरो मुखले एक्सप्लेन गर्न सक्दिनँ, हातले ड्रइङ गर्न सक्दिनँ, आँखाले देखाउन सक्दिनँ भने किन बियोन्ड द माइन्ड गरेर सेन्सेसन गरेको चिजलाई उसलाई एक्सप्लेन गर्ने त यो अङ्गले त सकिँदैन नि, समयातीत अनुभातीत भन्छन् नि अब त्यो होइन अब त्यो त्यो चिज छ तर मैले तपाईँलाई कसरी एक्सप्लेन गरौँ हजुर। जब तपाईँले चाख्नुहुन्छ भने अनि तपाईँलाई मैले सुन्तलाको गुलियो त भने तपाईँले पनि खानुभएको छ मैले पनि खाएको छु भनेपछि मैले जुन सुन्तलाको गुलियो भन्दैछु त्यो तपाईँले अनुभव गर्नुहुन्छ, तर तपाईँले सुन्तलै खानुभएको छैन मैले सुन्तला खाएर सुन्तला गुलियो भने तपाईँलाई चिनीको गुलियो जस्तो पनि लाग्न सक्छ अनुभव गर्नुहुन्छ, अथवा दुधको गुलियो पनि हुनसक्छ होइन, अथवा उखुको गुलियो हुनसक्छ, यी चिजहरू भनेकै अनएक्सप्लेन हुन्। तर मैले तपाईँले समग्रमा भन्दा चाहिँ के भने मेडिटेसनको म भर्खर सुरुवात गरेको हुनाले मलाई केही पनि अनुभव नलेज केही पनि छैन, तर म यति भन्न सक्छु कि यो हाम्रो जीवन पद्धति डे टु डे लाइफको लागि समाजको लागि तपाईँको प्रोफेसनको लागि साह्रै उपयोगी छ। हामीले हाम्रो समय जुन छ नि दिनभरिमा हिसाब गरेर हेर्नुहोस् 24 घन्टामा कति वेस्ट गरिराख्नुहुन्छ, त्यतिकै चिया खाएर गफ गरेर अनर्गल गफ गरेर होइन, न चाहिँ जुनले तपाईँलाई न तपाईँलाई न समाजलाई कसैलाई पनि बेनिफिट नहुने फाल्तु गफ गरेर हामीले गरिरहेछौँ भने थोरै समय दिएर ट्राई गरेर हेरौँ तपाईँको परिवारमा उसमा ठुलो सकारात्मक परिवर्तन ल्याउँछ, त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु। डाक्टर हस् धन्यवाद सर, थ्याङ्क तपाईँको लागि थ्याङ्क यू।